यो तपस्थली टोलभित्र चाहिँ अब 77 जिल्लाबाट विभिन्न ठाउँबाट अब घुम्दै फिर्दै होइन आफ्नो गाउँ ठाउँ जन्मेको ठाउँ छोडेर आएको साथीहरू बस्नु भएको छ। कति यहीँको साथीहरू हुनुहुन्छ, कति बाहिरबाट आएकोहरू छौँ, तर धेरै चाहिँ हामी बाहिरबाट आएको र पछिल्लो समय अब यो बाटोमा कहाँबाट हो कसरी हो थाहा छैन। हामीले एकदम टिप्परहरू एकदम धेरै चल्न थालिएको छ यो बाटोमा, हामीले एकदम अपेक्षा गरे भन्दा धेरै बढी चल्न थालिएको छ। र अब टिप्परको आतंक भन्ने नेपालमा थाहा नभएको व्यक्तिहरू कमै हुनुहुन्छ होला। प्रणालीमा जाने धेरै थुप्रै बजेटहरू व्यक्तिगत पहलमा र पहुँचको आधारमा जाने कयौँ बजेटहरू हामीले यो प्रदेशमा हामीले ल्याएका छौँ। 18 करोड रुपियाँ चाहिँ हामीले प्रत्येक वर्ष 20 करोड पैसा हामीले महानगरमा पठाएका छौँ। यो तपाईँहरूकै लागि हो, यो वडाको लागि आउँछ। र हिजो हामीले सङ्घर्ष गरेका हिसाबले जुन अहिले बजेटको विनियोजनका हिसाबले जुन प्रगति हुने एउटा प्रक्रियामा अगाडि बढेको छ, तपाईँले निश्चिन्त हुनुहोला वडामा भनेको कुराहरू पुरा गर्न सक्ने बजेट अहिले वडामा महानगरपालिकामा छ। सक्नेलाई चाहिँ आँट्ने, नसक्नेलाई ढाँट्ने, लास्टमा पानी चिसोले नहुने भने जस्तो पनि नगर्नु होला। सक्ने चाहिँ हामी पहल गर्छौँ, तपाईँहरूले पनि आफ्नो एउटा पहलमा हामीसँगै मिलेर काम गरौँ र सँगसँगै हामी जाने प्रतिबद्धता पनि जनाऊ। धेरै लामो समयपछि आएँ। यो क्षेत्रको म दोस्रो कार्यकालको निर्वाचित प्रतिनिधि हो। मैले 2063 सालमा संविधान पहिलो संविधान सभाको सदस्य हुँदाखेरि यो क्षेत्रको मैले भौतिक पूर्वाधारको विकासमा विशेष ढङ्गले पहल ल्याएको थिएँ। काठमाडौँमा डुजर आतङ्कद्वारा सडक विस्तार गरिएको थियो, मैले घर घर गएर नमस्ते गरेर एकदम सहमतिबाट बरु 22 मिटर भयो 18 18 भयो भने 17 16 16 14 भयो 11 यो ढङ्गले चाहिँ धेरैतिर विकास गरेको मध्येको एउटा महत्त्वपूर्ण बाटो चाहिँ एकान्त कुना भैँसे पार्टी चुन्ने खेल यो टिकाथलीसम्म जाने बाटो हो। यो बाटो पनि मैले त्यही बेला सुरुवात गरेका थिएँ। अनि एकान्त साध्य बाटो कर्मनाशा हुँदै हरिसिद्धि गोदावरीको बाटो विस्तार पनि मैले त्यही बेला गरेको थिएँ। अनि यो साध्य बाटो सुनाकोठी ठेचो हुँदै चापागाउँ जाने बाटो पनि मैले त्यही बेला सुरु गरेको विस्तारको नीति बनायो, योजना पार्यो, बजेट पनि विनियोजन गर्यो अनि टेन्डर गर्यो। अनि एउटा खालको समस्या चाहिँ भोग्नुपर्ने, एउटा चाहिँ स्थानीय जनतालाई कत्रो विकासको कति आवश्यकता हो र कस्तो योजना बनाउने भनेर सहभागी नबनाउने। अनि हामी त बाटो माग्ने, योजना माग्ने, तर हाम्रो कर्मचारी तन्त्रले टेबलमा बसेर अनि निर्धारण गर्ने कुराले चाहिँ तय गरेका योजना र स्थानीयको आवश्यकताको बिचमा चाहिँ जहिले पनि अन्तर्विरोध हुने। म चाहिँ जहिले पनि जनताको पक्षमा खडा हुने, विकास पनि हुनुपर्छ तर जनताको सहमति र समर्थनको विकास मात्रै हुनुपर्छ। त्यसो गर्दै गर्दाखेरि हामी छलफल सहमति गर्दा अलि लामो समय पनि लियो र अनि यो बाटो लो भने 65 66 सुरु भएको हो, 10 12 वर्ष भयो एकान्त कुनादेखि भैँसे पार्टी हुँदै यहाँसम्म आउन चाहिँ बजेट पनि छुट्याएको छ, टेन्डर पनि भएको छ, तर हाम्रा निर्माण व्यवसायीहरू
मोबिलाइजेसनको पैसा लिन्छन्, घर जग्गा कारोबार र अन्तको व्यवसायमा लाउँछन्, अनि यता चाहिँ तोकेको समयमा तोकेको काम गर्दिन, त्यही पीडा भएको छ। टिपवरको कुरा सुनाउनु हो, मलाई 64 जितेको बेलामा खास गरेर सुनाकोठी र ठेचोका जनताले मलाई भन्नुभएको थियो, अलि बुढाहरूले हामी त पेटीमा बसेर घाम चाप्न पाउन पाएनौँ, तेल लगाएर बस्ने चलन हुन्छ त्यो पनि पाएनौँ, टिप्परले गर्दा बाटो जाम भयो, हाम्रा सुत्केरीलाई अस्पताल पुर्याउन बेथाले च्यार्दा हस्पिटल पुर्याउन पाएनन्, बिरामीहरू बाटैमा एम्बुलेन्स जाम भयो भनेर भनेपछि, अनि मैले त्यसको विकल्प चाहिँ नक्कु कोरिडोर हामीले सुरु गरेको, अनि हामीले टिप्परको बाटो भनेर तय गरिदिएको नक्कु कोरिडोर। यो पाला मैले दोस्रोचोटि निर्वाचित भएपछि करिब 2 अरब बजेट छुट्याएर अनि कोरिडोर पनि वारी र पारी दुवैतिर त्यसले खोला सफा हुने, ढलको व्यवस्थापन हुने, नदी किनारलाई ग्रिनरी बनाउने र कोरिडोरको दुवैतिर वारिपारी बाटो बनाउने गरेर कामको थालनी भएको छ। आधा जतिको बजेट 2 अरबको बजेट हो, अब त्यो काम त त्यही ढिलो ढाँडो हुन्छ, कोही मुद्दा दिन जाने स्थानीयले असहमत होइन, कोही ठेकदारहरूलाई चाहिँ बहाना चाहिने, पैसा अन्त लगानी गरौँ, एक वर्ष ढिलो गरौँ, भेरिएसन भन्नु अर्को मूल्य बढ्छ, अनि त्यो ढङ्गको हाम्रो एउटा विकृतिको समस्या छ जसलाई हामीले चाहेर पनि धेरैचोटि धेरै कोसिस गर्न पनि सकिएको छैन। अर्को चाहिँ अब हाम्रो डुकुसाप साइड छ फेरि खानी ढुङ्गाको बाटो, त्यो चाहिँ हामीले बागमती कोरिडोरबाट बनाउने गरेर तय गरेका छौँ, अलिअलि बजेट पनि त्यहाँ हाल्ने गरेका छौँ, ओडाले पनि गत वर्ष 40-50 लाख हाल्यो, अहिले महानगरपालिकाले छुट्याएको छ, अधिकार सम्पन्न बागमती सभ्यता छ त्यसलाई पनि मैले त्यही कोरिडोरकै बाटो, नदी कोरिडोरको बाटो लैजाउँ भनेर सहमति गरेका छौँ र टिप्पर चल्छन् तर ती चाहिँ नदी कोरिडोर हुन्, जग्गा खरिद गर्ने घर बनाउने फेरि भोलि गएर तल बनाउने र फेरि त्यहाँ पनि भएन भन्न चाहिँ नहोस्, अलि आफू जाने ठाउँमा चाहिँ बुझेर आफू घर बनाउँदा घर घरै खरिद गर्दा चाहिँ त्यहाँको के हुँदैछ या भविष्यमा के विकास पूर्वाधार कसरी जान्छ भन्ने कुरो बुझेर किन्दाखेरि चाहिँ राम्रो हुन्छ। कहिलेकाहीँ त्यहाँबाट नि मैले आवाज सुन्छु, तर फेरि हाम्रोलाई चाहिँ हामीले अरबौँ खर्च गरेर बनाउन लागेको नक्की कोरिडोर र त्यसपछि बागमती कोरिडोर चाहिँ टिप्पर हिँड्ने बाटो हो, यो बाटो मुख्य बाटो होइन, यो मानव आवाजातकै लागि हामीले गरेको दैनिक जनताको आवाजातको निम्ति भनेरै बनाउन लागेको हो। त्यसपछि अब अरू सानातिना खानेपानी यहाँका आवासका हुन्छन्, यहाँले हुन त क्षेत्रको हिसाबले चाहिँ स्थानीय सरकारले गर्नुपर्ने कुरा हुन्, आज यहाँको हकमा त म आफ्नै मेरो पहलमा महानगरपालिकाले मात्रै होइन ओडालाई पनि बजेट दिनुपर्छ भनेर 2 करोड हामीले ओडालाई छुट्टै बजेट दिने सिस्टमको पनि विकास गरेका हौँ, यो वर्ष अझ धेरै हुनुपर्छ, अनि यी चाहिँ गाविसबाट एकैचोटि महानगरपालिका गएका हुन्, त्यसो गर्दा भित्री नगरेर बाहिरको चाहिँ बाहिर बजेट बढिदिनुपर्छ भन्ने कुरा पनि नीतिगत छलफल गरेर 3 वर्ष पहिलेको बजेटदेखि नै अनि हामीले त्यसको चाहिँ अब स्थापित गरेर अगाडि बढाइ पनि राखेका छौँ। पहिलो कार्यकाल हो स्थानीय सरकारले जो अधिकार सम्पन्न हामीले सिंहदरबार भन्यौँ, अनि यो प्रकारको सिक्ने अनुभव गर्ने उता प्रशासनिक संरचना प्राविधिकहरूको संरचना पनि र जनप्रतिनिधिहरू पनि अब सिक्ने र अनुभव हासिल गर्ने कुरा भएको छ। पानीको समस्या छ, धेरै वर्ष लगाएर मेलम्ची पुरा भयो, अब मेलम्ची आउँदाखेरि हामी चाहिँ यहाँको फर्पिङको पानी चाहिँ हामीले पाउनु भएको थियौँ सबै, यो 21, 22 र 14 नम्बर वडा 13, 14 यति वडालाई चाहिँ हामीले त्यति गराउने गरेर हामीले तयारी सहमति पनि गरेका थियौँ, तर फेरि एउटा ठुलो दुष्परिणाम हामीले एउटा खालको पानी बाढी खास गरेर यो जलवायु परिवर्तनको प्रभावको असरले फेरि त्यो अरबौँ खर्च भएको मेलम्ची त्यसको फेरि पुनर्निर्माण एक ढङ्गले त्यो सरसफाइ र पुनर्निर्माण गरेर पहिलेको अवस्था चैतमा ल्याउँछु त भन्न छ कर्मचारी साथीहरू, मलाई चाहिँ त्यति विश्वास लाग्दैन, अझै केही टाइम लिन्छ होला, जब त्यो बन्छ हामी यताको फेरि अलिक स्रोत चाहिँ फर्पिङको स्रोत चाहिँ हामीले प्रयोग गरेपछि अनि पानीको समस्या हल हुनेछ। र अब यहाँ अलिकति नयाँ पुरानो भन्ने कुराको मनोविज्ञान नहोस् भन्ने म चाहन्छु, किनकि आएको हामी म पनि अराखाँची जन्मेर आएको, झन्नै 42 वर्ष भयो म ललितपुर बसेको, 16-17 वर्षको उमेरमा आएको हो, र अहिले मेरो एकदम सम्पूर्ण ढङ्गले बसोबास सबै र प्रतिनिधिमा थिएन, सबै चिज मेरो यहीँ छ, कतिपय कुरा हामी जहाँ आउँछौँ त्यहाँको कुरा हामीले एडप्ट गर्नुपर्छ, हाम्रो उहीँको खोज्ने त उहीँ चाहिँ बस्नुपर्छ, त्यसपछि फेरि हामीले यहीँका मान्छेले घर घरेर बिक्री गर्ने गरेर खरिद गरेर आएको हो, फेरि
र फेरि अब हामी यहीँ बस्ने प्रतिबद्धता यस्तो आएको कुरालाई चाहिँ बिल्कुल मनोविज्ञानमा चाहिँ हामी अन्तर्घुलन हुनेतिर ख्याल गर्नुपर्छ। अरू ढङ्गले चाहिँ एकदम तन्काउने बरामीतिर कतैबाट पनि जानुहुन्न भन्ने कुरा चाहिँ म एकदम विशेष आग्रह गर्न चाहन्छु। आफ्नो व्यस्त समय प्रदान गर्नका साथै व्यक्त गर्नुभएको महत्त्वपूर्ण विचारका लागि प्रमुख अतिथि सहित सम्पूर्ण अतिथिजीवहरू लगायत सम्पूर्ण उपस्थित महानुभावप्रति आयोजक तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।